तपाईहरुले शिक्षक निर्मित परीक्षा भनेपछि के बुझ्नुपर्छ भने शिक्षक आफैले अध्यापन गर्ने र आफैले प्रश्नपत्र निर्माण गर्ने र त्यसरी निर्माण गरिएको प्रश्नपत्रबाट परीक्षा सञ्चालन गरिसकेपछि पनि आफैले परीक्षण निकाल्ने है। सुरुमा शिक्षक आफैले अध्यापन गराउने, टिचिङ गर्ने, टिचिङ गरिसकेपछि प्रश्नपत्र पनि आफैले बनाउने, आफैले प्रश्नपत्र बनाइसकेपछि एक्जाम पनि आफैले लिने र लास्टमा विद्यार्थीको उत्तर पुञ्जिका पनि शिक्षक आफैले के गर्नुहुन्छ त परीक्षण गर्नुहुन्छ। शिक्षक निर्मित परीक्षा भन्ने बित्तिकै शैक्षिक उपलब्धिहरू चाहिँ के कति हासिल भए अथवा भएन भनेर चाहिँ लिने गरिन्छ। शिक्षक निर्मित परीक्षाको उद्देश्य भनेको विद्यार्थीलाई पास फेल गराउनु नभइकन तिनीहरूको वास्तविक सिकाइ सम्बन्धी बुझाइ कस्तो छ त्यसलाई पत्ता लगाएर शिक्षण क्षेत्रमा चाहिँ के गर्नु हो त सुधार गर्नु हो यसको मुख्य उद्देश्य है। विद्यार्थीका सबल र दुर्बल पक्षको बारेमा पत्ता लगाउन र तिनीहरूले हैन शिक्षण सिकाइको क्रममा सिक्न नसकेका कुरालाई पहिचान गरी विद्यालय अथवा शिक्षकले उनीहरूलाई उपयुक्त समस्याको समाधान गर्ने विधि हो यो है, जुन विद्यालय शिक्षकले गरेको हुन्छ। तपाईहरुले विद्यालयको आन्तरिक मूल्याङ्कन पनि भन्न सक्नुहुन्छ। यसलाई भन्न खोजेको विषय विज्ञबाट क्वेशन बनाइदैन, विषय विज्ञबाट क्वेशन नबनाउने भइसकेपछि सब शिक्षकको अन्डरमा हुन्छ। यो जति पनि यो मूल्याङ्कन प्रक्रिया हुन्छ शिक्षक निर्मित भन्ने बित्तिकै शिक्षक आफैले बनाउने हो। शैक्षिक सुधारका लागि यो एक्जाम लिने गरिन्छ। र अर्को छ हाम्रो स्तरीकृत परीक्षा। स्तरीकृत परीक्षा भन्ने बित्तिकै तपाईहरुले पास फेलसँग रिलेटेड हिजो हामीले निर्णयात्मक मूल्याङ्कन भनेर पढाएको थियौं है। यो स्तरीकृत परीक्षामा चाहिँ विषय विज्ञले प्रश्नपत्र निर्माण गरिदिने है र विषय विज्ञले प्रश्नपत्र निर्माण गरिसकेपछि के हुन्छ त प्रत्येक स्कुलमा परीक्षा लिइन्छ र परीक्षा जाँच्ने पनि फरक व्यक्ति नै हुन्छ। भन्न खोजेको कुनै पनि परीक्षालाई स्तरीय रूपमा लिन सक्नु अर्थात् मापन गर्न सक्ने प्रकृति परीक्षा के हो त स्तरीय परीक्षा हो। यो शिक्षक निर्मित परीक्षाको तुलनामा है स्तरीय हुन्छ। किनभने त शिक्षक निर्मित परीक्षामा चाहिँ शिक्षकले आफैले सम्पूर्ण काम गर्ने भएको कारणले गर्दाखेरि यसलाई स्तरीय मानिँदैन। किनभने प्रत्येक शिक्षकले आफैले क्वेशन बनाउनेदेखि लिएर कपी चेक गर्नेदेखि सबै शिक्षकको हातमा हुन्छ। प्रत्येक विद्यालयले आन्तरिक मूल्याङ्कनको लागि पनि लिन सक्छ भने स्तरीयकृत परीक्षा भनेको राष्ट्रिय स्तरको परीक्षा, जिल्ला स्तरीय परीक्षा अथवा क्षेत्रीय स्तरको परीक्षा हुन् है। जुन स्तरीयकृत परीक्षा गर्नको लागि सञ्चालन गर्नको लागि पूर्व निर्धारित एउटा नियम बनाएको हुन्छ, प्रश्नहरू बनाइदिएको हुन्छ। विज्ञहरूले प्रश्न निर्माण गरिसकेपछि त्यसपछि त्यसमा पनि उत्तर पुञ्जिकाहरू सबै मापदण्डहरू हुन्छ हैन। त्यसको लागि अब कपी चेक गर्ने उत्तर पुस्तिका चेक गर्ने मान्छेहरू चाहिँ के हुन्छन् त फरक हुनेछन्। अब के बुझ्नु पर्यो भने स्तरीयकृत परीक्षा भनेको त्यस्तो परीक्षा हो जुन शिक्षक निर्मित परीक्षा नभएर चाहिँ विषय विज्ञद्वारा परीक्षाको लागि प्रश्नपत्र निर्माण गर्नेदेखि लिएर परीक्षा सञ्चालनको अग्रिम योजनाहरू हुन्छ, जुन राष्ट्रिय स्तरको परीक्षा अथवा पास फेलसँग चाहिँ के हुन्छ त सम्बन्धित हुन्छ। अब हाम्रो अर्को टपिक छ प्रश्नपत्र निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू अथवा आधारहरू। प्रश्नपत्र निर्माणका आधारहरू
अब प्रश्नपत्र निर्माण गर्दाखेरि चाहिँ के कुरामा ध्यान दिनुपर्छ होला भन्नुहोस् त तपाईँहरू कसैलाई केही आइडिया छ भने प्रश्नपत्र निर्माण गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ होला कसैले केही तपाईँले आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ है उद्देश्य पुरा हुने खालको हुनुपर्छ होला सर स्पष्ट खालको प्रश्न हुनुपर्छ बुझ्ने खालको विद्यार्थीले विद्यार्थीको स्तर अनुसार पनि प्रश्नपत्रहरू निकालिनु पर्छ होला सर प्रश्नपत्र निर्माण गर्नका लागि चाहिने आधारहरू के कुरामा ध्यान दिनुपर्छ प्रश्नपत्र निर्माण गर्ने व्यक्तिले भन्नुहुन्छ भने परीक्षार्थीको उमेर तपाईँले कुन उमेर समूहको विद्यार्थीको लागि चाहिँ प्रश्नपत्र बनाउँदै हुनुहुन्छ अनि परिपक्वता बौद्धिक क्षमताको कुरा आउँछ यहाँ है र प्रश्नपत्रका मापदण्डहरूलाई आधार मानेर सामान्यतः प्रश्नपत्र निर्माण गर्नुपर्दछ है विद्यार्थीको उमेर परिपक्वता बौद्धिक क्षमता स्तर र प्रश्नपत्रका मापदण्डलाई विचार गरेर चाहिँ प्रश्नपत्रलाई के गर्न सकिन्छ त निर्माण गरिन सक्छ मापदण्ड भन्नाले चाहिँ अब त्यो कठिनाइ स्तरहरू मिलाएर राख्नु पर्यो प्रश्नहरू धेरै विद्यार्थीले सल्भ गर्न सक्ने खालको पनि हुनु भएन कम विद्यार्थी हैन धेरै विद्यार्थीले सल्भ गर्ने पनि हुनु भएन कमले गर्ने पनि हुनु भएन प्रश्नका डिफिकल्टीहरूलाई चाहिँ ध्यान दिएर चाहिँ प्रश्नपत्र के गर्नुपर्ने हुन्छ त सामान्यतः निर्माण गर्नुपर्ने हुन्छ प्रश्नपत्र निर्माण गर्दाखेरि पाठ्यक्रमका उद्देश्य अथवा पाठ्यक्रममा तोकेका तथा विशिष्ट उद्देश्यहरू पुरा हुने खालको हुनुपर्छ है प्रश्नपत्र निर्माण गर्दाखेरि पाठ्यक्रममा तोकिएका साधारण तथा विशिष्ट उद्देश्यहरू पुरा हुने गरी र साधारण र विशिष्ट उद्देश्यलाई समेटेर चाहिँ के गर्नुपर्छ त प्रश्नपत्र निर्माण गर्नुपर्छ विद्यार्थीको उमेर स्तर त है विद्यार्थीको उमेर स्तर त अनुसारको प्रश्नपत्र के गर्नुपर्छ त निर्माण गर्नुपर्छ र तपाईले प्रश्नपत्र निर्माण गर्दै हुनुहुन्छ भने पाठका सम्पूर्ण विषयवस्तुलाई चाहिँ समेट्ने गरी चाहिँ प्रश्नपत्र निर्माण गर्नुपर्छ है कुनै पनि पाठबाट चाहिँ प्रश्नहरू बनाउँदा छुट्नु हुँदैन सकेसम्म सबै पाठलाई चाहिँ समेट्ने गरी के गर्नुपर्छ त प्रश्नपत्रहरू निर्माण गर्नुपर्छ र प्रश्न बनाउँदाखेरि एकै तरिकाको कहिले पनि बनाउनु हुँदैन विभिन्न खालका प्रश्नहरू बनाउनु पर्छ लामो उत्तरात्मक प्रश्न भन्छ छोटो उत्तरात्मक प्रश्न है सकेसम्म वस्तुगत प्रश्नहरूलाई पनि समावेश गर्दा राम्रो यदि छ भने पाठ्यक्रममा चाहिँ त्यस्तो खालको प्रश्नहरू निर्माण गर्ने छ भने यदि विषयगत मात्रै प्रश्न तपाईँ बनाउँदै हुनुहुन्छ भने लामो उत्तर आउने प्रश्न र छोटो उत्तर आउने प्रश्नहरूलाई चाहिँ तपाईँले बनाउन राम्रो मानिन्छ है र प्रश्नपत्र निर्माण गर्दाखेरि एकदम सरल भाषाको र विद्यार्थीलाई प्रश्नको उत्तरको सुराग पत्ता नलाग्ने हुनुपर्छ र दोहोरो अर्थ लाग्ने खालको हुनु हुँदैन है प्रश्नपत्रको विशेषता भनेको सरल भाषामा हुनुपर्छ सबै विद्यार्थीले बुझ्न सक्ने खालको दोहोरो अर्थ लाग्ने हुनु हुँदैन र उत्तरको सुराग पनि विद्यार्थीले पत्ता लगाउनु हुँदैन प्रश्न पढेर पनि उत्तर थाहा पाउनु भएन है र प्रश्नपत्र निर्माण गर्दा अर्को ध्यान दिनुपर्ने आधारहरू तपाईले प्रश्न निर्माण गर्नुभन्दा अगाडि अथवा पछाडि गोप्यता भने कायम राख्नुपर्ने हुन्छ है तपाईले निर्माण गरिएको प्रश्न सम्बन्धी जुन गोप्यता हुन्छ त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ तपाईले ध्यान दिनुपर्ने हुन्छ र प्रश्नपत्र विश्वसनीयता र वैधता हुनुपर्छ तपाईले निर्माण गर्नुभएको प्रश्न विश्वसनीय पनि हुनुपर्छ र त्यो प्रश्नहरू के हुनुपर्छ त वैधता पनि हुनुपर्छ र तपाईहरुले निर्माण गरिने जुन प्रश्न छ त्यो प्रश्न भनेको व्यावहारिक हुनुपर्छ व्यावहारिक भन्नाले लागू गर्न सकिने जस्तै
व्यावहारिक रूपमा चाहिँ प्रश्नपत्रहरूलाई चाहिँ लागू गर्नको लागि खर्चहरूको कुराहरू आउँछ त्यहाँनिर है। र अर्को पोइन्ट छ, तपाईहरूले प्रश्नपत्र निर्माण गर्दाखेरि विशिष्टीकरण तालिकालाई हेरेर विशिष्टीकरण तालिकालाई एउटा रिफरेन्स मानेर चाहिँ तपाईँले प्रश्नपत्रलाई निर्माण गर्नुपर्ने हुन्छ। र प्रश्नपत्र तपाईँले निर्माण गरिसकेपछि लास्टमा उत्तर कुञ्जिका है, प्रश्नहरूको उत्तर पनि तपाईँले बनाइदिनु पर्ने हुन्छ। उत्तर कुञ्जिका अथवा तपाईँले जुन प्रश्न बनाउनु भएको छ यो प्रश्नको उत्तर यो हुन्छ भनेर, किनभने एउटाले क्वेसन बनाएपछि कपी जाँच्ने त अरू हुन्छन् होइन। त्यसो हुनाले तपाईँले उत्तर कुञ्जिकाहरू पनि बनाइदिनु पर्ने हुन्छ, अथवा उत्तर पुस्तिका परीक्षण कुञ्जिका पनि भन्छ यसलाई, त्यो पनि बनाइदिनु पर्ने हुन्छ। र प्रश्न बनाउँदाखेरि विभिन्न प्रकृतिको अथवा विभिन्न कठिनाइ स्तरको प्रश्नहरू बनाउनुपर्छ। सरल प्रश्नहरू मात्रै पनि राख्नु हुँदैन, डिफिकल्ट प्रश्नहरू पनि राख्नु हुँदैन। प्रश्नको डिफिकल्ट स्तरलाई चाहिँ मेन्टेन गरेर तपाईँले प्रश्नपत्रहरू निर्माण गर्नुपर्ने हुन्छ है। यी थिए हाम्रा प्रश्नपत्र निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू, अर्थात् आधारहरू। हामीले भन्यौँ पाठ्यक्रमको उद्देश्य, पाठ्यक्रमले तोकेका साधारण तथा विशिष्ट उद्देश्यलाई पुरा गर्ने खालको हुनुपर्छ। विद्यार्थीको उमेर रुचि स्तर अनुसार सुहाउने बनाउनुपर्छ होइन। पाठका सम्पूर्ण विषयवस्तुलाई समेट्ने प्रकृतिको हुनुपर्छ। र गोप्यनीयताको कुरा गरेका थियौँ। प्रश्नपत्र निर्माण गर्नुभन्दा अगाडि अथवा निर्माण गरिसकेपछि पनि प्रश्नपत्र के हुनुपर्छ, 100% गोपनीय हुनुपर्छ। र व्यावहारिक दृष्टिकोणले पनि प्रश्नपत्र के हुनुपर्छ त, उपयोगी हुनुपर्छ। तपाईँले निर्माण गर्नुभएको प्रश्न विद्यार्थीले समयमै सल्भ गर्न सक्ने हुनुपर्छ। त्यहाँ तपाईँले डिफाइन गर्ने टाइमहरूको कुराहरू हुन्छ होइन। निर्धारित समयमा विद्यार्थीले समाधान गर्न सक्ने हुनुपर्छ। र तपाईँले विशिष्टीकरण तालिकाको प्रयोग गरेर प्रश्नपत्र के गर्नुपर्छ त, निर्माण गर्नुपर्ने हुन्छ। ल, यी थिए हाम्रा प्रश्नपत्र निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू। अब प्रश्नपत्र निर्माणका चरणहरू। निर्माणका चरणहरू। प्रश्नपत्र निर्माणका चरणहरू के हुन् भन्यो भने, परीक्षाको योजना बनाइन्छ, परीक्षाको तयारी गरिन्छ, परीक्षा सञ्चालन र परीक्षाफलको प्रयोग गरिन्छ। यी हाम्रा प्रश्नपत्र निर्माणका चरणहरू हुन्। विशिष्टीकरण तालिका, यसलाई स्पेसिफिकेसन ग्रिड अथवा 2A चार्ट पनि भन्छ है। पाठ्यक्रममा तोकिएका सम्पूर्ण उद्देश्य र विषयवस्तुहरूलाई समेट्ने गरी विद्यार्थीहरूलाई के कस्ता प्रकृतिका ज्ञानको अथवा सिपको परीक्षण गर्ने भनी बनाइएको योजना हुन्छ यसमा चाहिँ है। विशिष्टीकरण तालिकामा पाठ्यक्रमले तोकेका उद्देश्यहरू, विषयवस्तुहरू होइन, विषयवस्तुका अङ्कभारहरूमा ध्यान दिई होइन, कुन पाठबाट के कस्ता प्रश्न राख्ने, कुन पाठको पाठ्यभार कति होइन, कति अङ्कको प्रश्नहरू राख्ने होइन, कतिवटा प्रश्न सङ्ख्या जम्मा राख्ने, विद्यार्थीलाई कुन लेभलको क्वेसन सोध्ने होइन, सामान्यतया रटेको एन्सर दिन सक्ने हो कि विद्यार्थीले, अथवा एनालाइसिस गरेर चाहिँ एन्सर दिनुपर्ने हो कि भन्ने सम्पूर्ण कुराहरू चाहिँ के गरेको हुन्छ त, विशिष्टीकरण तालिकामा चाहिँ समावेश गरिएको हुन्छ। पाठ्यक्रम निर्माण गर्दाखेरि एउटा के हुन्छ त, पाठ्यक्रमका उद्देश्यहरू निर्माण गरिएको हुन्छ। त्यसलाई हामी पाठ्यक्रमले तोकेका उद्देश्यहरू र विषयवस्तुलाई समेट्ने गरी विद्यार्थीहरूलाई के कस्ता प्रकृतिको ज्ञान अथवा सिपको परीक्षण गर्ने भनी बनाइएको योजना तालिकालाई नै के भन्दा रहेछौँ त, विशिष्टीकरण तालिका। नामबाटै पनि प्रष्ट छ, विशिष्टीकरण तालिका। पाठ्यक्रमले तोकेका सम्पूर्ण उद्देश्यहरू र विषयवस्तुहरूलाई समेट्ने गरी विद्यार्थीहरूको कुन क्षेत्रको होइन, विद्यार्थीहरूलाई चाहिँ कुन लेभलको चाहिँ प्रश्न निर्माण गर्ने र कुन पाठबाट के कस्ता क्वेसन राख्ने
कतिवटा क्वेसन राख्ने, त्यसका अङ्कभारहरू कति राख्ने भन्ने सम्पूर्ण समेटिएको तालिकालाई हामीले के भन्यो त विशिष्टीकरण तालिका भनियो। विशिष्टीकरण तालिका निर्माणले है विशिष्टीकरण तालिकाको निर्माणले गर्दाखेरि विशिष्टीकरण तालिकालाई रिफरेन्स मानेर प्रश्नपत्र निर्माणकर्ता र उत्तर पुस्तिका परीक्षण गर्ने व्यक्तिलाई चाहिँ के हुन्छ त सहजता हुन्छ है। विशिष्टीकरण तालिकामै हुन्छ के कस्ता प्रश्न निर्माण गर्ने, प्रश्नको प्रकृति कस्ता हुन्छन् त, कतिको डिफिकल्ट लेभलको क्वेसन तपाईँले राख्न सक्नुहुन्छ, कुन टपिकबाट कति अङ्क भएको होइन, कति अङ्क भएको र कतिवटा क्वेसन तपाईँले राख्नुपर्ने हुन्छ, ज्ञानात्मक लेभलको राख्नुहुन्छ कि तपाईँ होइन, ज्ञानसँग सम्बन्धित प्रश्न तपाईँले निर्माण गर्ने हो कि सिपसँग सम्बन्धित चाहिँ प्रश्नको निर्माण गर्न खोजिएको हो कि त्यो पाठबाट सम्पूर्ण कुराहरू विशिष्टीकरण तालिकामा के गरिएको हुन्छ त समावेश गरिएको हुन्छ। विशिष्टीकरण तालिकाको आधारमा प्रश्नपत्र निर्माण गर्नुपर्छ भनेर अघि हामीले भनिसकेका छौँ सुरुमै। र विशिष्टीकरण तालिकाको प्रयोग गर्ने हुनाले प्रश्नपत्र निर्माण गर्ने मान्छेलाई र परीक्षा भइसकेपछि उत्तर कुञ्जिका परीक्षण गर्ने व्यक्तिलाई पनि यसले के गर्छ त मार्गनिर्देशन गर्छ अथवा सहयोग गर्छ है। विशिष्टीकरण तालिकाको महत्त्व चाहिँ किन छ त है। विशिष्टीकरण तालिकाको प्रयोग गरेर प्रश्नपत्र निर्माण गर्नाले तथा उत्तर कुञ्जिकाको परीक्षण गर्ने गर्नाले परीक्षामा के आउँछ त एकरूपता ल्याउन सकिन्छ है। विशिष्टीकरण तालिकाको प्रयोग गरेर सुरुमा प्रश्नपत्र निर्माण गरिन्छ र परीक्षा लिइसकेपछि जुन विद्यार्थीको उत्तर कुञ्जिका हुन्छ है, उत्तर पुस्तिकाको कुञ्जिका हुन्छ, विद्यार्थीले दिएको उत्तरहरूलाई चाहिँ विशिष्टीकरण तालिकाको आधारमा हेरेर विद्यार्थीलाई चाहिँ कुन लेभलको क्वेसन सोधिएको थियो, उद्देश्य के थियो, त्यो अनुसार क्वेसनमा चाहिँ विद्यार्थीले कस्तो उत्तर दियो भनेर चाहिँ कपी परीक्षण गरिन्छ। त्यसो गर्नाले के हुन्छ त परीक्षामा एकरूपता आउँछ है र मूल्याङ्कन गर्ने व्यक्तिलाई पनि सजिलो हुन्छ। त्यसो हुनाले उद्देश्यपूर्ण मूल्याङ्कन गर्न हामीले सक्छौँ, किनभने मूल्याङ्कनमा के गर्ने होइन भनेर चाहिँ विशिष्टीकरण तालिकामा पहिले नै तोकिदिएको हुन्छ है। मूल्याङ्कनमा प्रभावकारिता एवं एकरूपता आउने गर्दछ होइन र परीक्षा सञ्चालन गर्दाखेरि होइन परीक्षा सञ्चालन गर्नुभन्दा अगाडि वैज्ञानिक एवं व्यवस्थित ढङ्गबाट के गर्न त प्रश्नपत्रहरू निर्माण गर्न चाहिँ हामीलाई यसले सजिलो बनाउँदछ है। विशिष्टीकरण तालिकाको महत्त्व परीक्षालाई एकरूपता ल्याउनको लागि, मूल्याङ्कन उद्देश्यपूर्ण एवं प्रभावकारी मूल्याङ्कनको लागि होइन, वैज्ञानिक तरिकाबाट वैज्ञानिक दृष्टिकोणबाट प्रश्नपत्रलाई निर्माण गर्नको लागि र व्यवस्थित गर्नको लागि हामीलाई के गर्दो रहेछ त्यसले विशिष्टीकरण तालिकाले महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। विशिष्टीकरण तालिकामा कुन पाठबाट विद्यार्थीलाई के कस्ता विषयहरू सिकाउन खोजिएको थियो, त्यसो हुनाले के कस्ता क्वेसनहरू गर्नुपर्ने छ, ती पाठका उद्देश्यहरू के थिए, कतिवटा क्वेसन गर्ने हो, क्वेसनको पाठ्यभार कति हुन्छ होइन, सर्ट क्वेसन कुन टपिकबाट लिनुपर्ने हो, तपाईँले लङ एन्सर कहाँबाट लिने हो भनेर सम्पूर्ण डिटेलमा चाहिँ तोकिएको हुनाले विशिष्टीकरण तालिकाको प्रयोग गरी होइन प्रश्न निर्माण गर्दा तथा उत्तर कुञ्जिकाहरू बनाउँदा के हुन्छ त प्रश्न निर्माण गर्ने व्यक्तिलाई पनि सजिलो हुन्छ, उत्तर पुस्तिका चाहिँ यो काट्ने मान्छेलाई पनि के हुँदो रहेछ त सजिलो हुँदो रहेछ। विश्वसनीयता भन्ने बित्तिकै मूल्याङ्कनका कुनै पनि साधनलाई पटक पटक प्रयोग गर्दा पनि ती साधनबाट प्राप्त हुने नतिजा उस्तै अथवा नतिजामा एकरूपता आउँछ भने त्यस्ता साधनलाई नै हामीले के भन्छौँ त परीक्षाका विश्वसनीयता साधनहरू हुन् है। भन्न खोजेको हामीले परीक्षा गर्छौँ, हामीले परीक्षा लिइसकेपछि के गर्छौँ त्यसलाई हामी अङ्कन दिने काम गर्छौँ, त्यसलाई के भन्यो हामीले मापन भन्यो है। मापनद्वारा प्राप्त गर्ने परिमाणको स्थिरतालाई चाहिँ के भनिन्छ रहेछ त विश्वसनीयता भनिन्छ है। यदि तपाईँले हामीले कक्षा शिक्षणकै कुरा गर्दाखेरि होइन मूल्याङ्कनकै कुरा गर्दाखेरि एउटै प्रश्नपत्रलाई पनि तपाईँले पटक पटक एउटै समूहमाथि होइन केही समयको अन्तरालमा फेरि तपाईँले परीक्षा सञ्चालन गर्नुभयो र त्यो
पटक पटक तपाईँले परीक्षा गर्दाखेरि पनि जुन प्राप्ताङ्कमा आउने एकरूपता हुन्छ त्यसलाई नै हामीले के भनियो त परीक्षाको विश्वसनीयता भनियो। भन्न खोजेको तपाईँले मूल्याङ्कनका साधनलाई पटक पटक प्रयोग गर्दाखेरि पनि ती साधनहरूबाट प्राप्त हुने नतिजा चाहिँ के हुन्छ त नतिजामा एकरूपता आयो भने त्यस्ता साधनलाई नै हामीले के भन्छौँ त परीक्षाका विश्वसनीयता साधन भन्छौँ। जस्तै तपाईँले एउटै प्रश्नपत्रलाई चाहिँ एउटै समूहमा है एउटै क्वेसन सेटलाई तपाईँले एउटै समूहमा पटक पटक केही समयको अन्तरालपछि पनि हुनसक्छ तपाईँले परीक्षण गर्दाखेरि है परीक्षा सञ्चालन गरिसकेपछि तपाईँले पटक पटक परीक्षा सञ्चालन गर्नुभयो र परीक्षणपछि आउने जुन प्राप्ताङ्क बिचको चाहिँ एकरूपता हुन्छ नि त्यसलाई नै हामीले के भन्यौँ त परीक्षाको विश्वसनीयता भन्न खोजेको। तपाईँले एउटै प्रश्न एउटै विद्यार्थीलाई पटक पटक सोध्नुभयो भने विद्यार्थीहरूको प्राप्ताङ्कमा के आयो एकरूपता आयो उस्तै आयो भने त्यसलाई नै के भन्यो त प्रश्नपत्रलाई चाहिँ के भन्यो त विश्वसनीयता भनियो है। जेएस रोसका अनुसार विश्वसनीयताको अर्थ नै के हो त एकरूपता हो भनेका छन्। जेएस रोस है जेएस रोसका अनुसार विश्वसनीयताको अर्थ नै के हो त एकरूपता हो है। त्यस्तै क्रोनब्याचका अनुसार विश्वसनीयताले जहिले पनि पटक पटक गरेको मापनबाट समेत प्राप्ताङ्कमा आउने एकरूपतालाई जनाउँदछ भनेका छन् है। जेएस क्रोनब्याचका अनुसार एलजी क्रोनब्याचका अनुसार विश्वसनीयताले जहिले पनि पटक पटक मापन गरेर आउने प्राप्ताङ्कको एकरूपतालाई जनाउँछ भनेका छन्। अब विश्वसनीयता मापन गर्ने विधिहरू के होलान् त है। विश्वसनीयता मापन गर्ने विधि एउटै परीक्षणलाई एउटै समूहमा है तपाईँले एउटै क्वेसनलाई एउटै समूहका विद्यार्थीहरू बीच तपाईँले पटक पटक परीक्षण गर्दाखेरि पनि विद्यार्थीहरूबाट आउने हैन इक्जामपछि विद्यार्थीहरूबाट आउने प्राप्ताङ्कमा के हुन्छ त एकरूपता आउँछ भने त्यसलाई नै के भनिन्छ त परीक्षण तथा पुनः परीक्षण टेस्ट भनिन्छ। एउटै क्वेसनले एउटै समूहका विद्यार्थीहरूलाई फरक फरक समयमा प्रयोग गर्दाखेरि पनि दुईवटा परीक्षाको प्राप्ताङ्कहरू बीचको सहसम्बन्धबाट विश्वसनीयता पत्ता लगाइन्छ भने त्यसैलाई के भनियो त टेस्ट रिटेस्ट मेथड भनियो है। एउटै परीक्षणलाई एउटै समूहका विद्यार्थीहरू बीचमा समान अवस्थामा अथवा त्यही क्वेसनबाट पुनः परीक्षण गर्दाखेरि पनि प्राप्त हुने दुवै प्राप्ताङ्कहरू बीचको सहसम्बन्धको गुणाङ्क पत्ता लगाउने विद्यार्थीलाई नि परीक्षण पुनः परीक्षण विधि भनियो। एउटै समूहमा एउटै क्वेसन तपाईँले पटक पटक परीक्षण गर्नुभयो र सो परीक्षणपछि पहिलो परीक्षणबाट आएको प्राप्ताङ्क र दोस्रो परीक्षणबाट आएको विद्यार्थीको प्राप्ताङ्क बीच सहसम्बन्ध निकाली चाहिँ हैन सहसम्बन्धको निकालिन्छ भने त्यो विश्वसनीयता मापन गर्ने विधिलाई हामीले के भन्यौ त परीक्षण पुनः परीक्षण विधि भनियो। एउटै समूहमा एउटै प्रश्नपत्र फरक फरक समयमा परीक्षण गरी पहिलो परीक्षण र दोस्रो परीक्षणको प्राप्ताङ्कको बीचमा सहसम्बन्ध हैन प्राप्ताङ्क बीचको सहसम्बन्धलाई पत्ता लगाई विश्वसनीयता पत्ता लगाउने विधिलाई नै हामीले के भन्यो त परीक्षण तथा पुनः परीक्षण विधि भन्यो टेस्ट रिटेस्ट मेथड। समान परीक्षण क्षमता भएको दुई सेट क्वेसनहरू बनाई एउटै समूहमा परीक्षा लिइन्छ र त्यसपछि प्राप्त नतिजाहरू बीचको सहसम्बन्धको गणना गरी विश्वसनीयता के गरिन्दो रहेछ त निकालिन्दो रहेछ। दुई सेट क्वेसन एउटै समूह विद्यार्थीमा पटक पटक इक्जाम दियो हैन दुई सेट क्वेसनबाट
र त्यसपछि प्राप्त नतिजाहरूको बिचमा चाहिँ सहसम्बन्ध निकाल्न प्रयोग गर्ने विधि चाहिँ हाम्रो के रहेछ त समानान्तर प्रारूप विधि रहेछ। र दुईटै प्रश्न सेटको चाहिँ स्तर चाहिँ एउटै हुनुपर्छ है। र पटक पटक अथवा केही समयको अन्तरालमा के गर्न सकिन्छ त परीक्षण लिन सकिन्छ। र विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कमा एकरूपता देखिन्छ भने त्यसलाई समानान्तर प्रारूप विश्वसनीयता विधि भनिन्छ। एकरूपता देखिएन भने त्यो विधिले काम गर्दैन। कोडर रिचार्डसन मेथड कसले भन्नुहुन्छ भने 1937 मा मापन विशेषज्ञ जीएफ कोडर र रिचार्डसनबाट चाहिँ के गरेका थिए त प्रतिपादन गरेका थिए हैन। यसमा एउटै परीक्षाका प्रश्नहरू बीच एकरूपता सूचकका आधारमा विश्वसनीयता पत्ता लगाउन चाहिँ के गरिन्थ्यो त प्रयोग गरिन्थ्यो। एक पटक मात्र परीक्षण गरी परीक्षणको के गरिने त विश्वसनीयता निकाल्ने विधि यो मात्रै हो। अरूमा चाहिँ के गरिन्थ्यो त एउटै क्वेसन सेटलाई दुई पटक इक्जाम दियो, कुनैमा दुईटा क्वेसन सेट बनायो एउटै विद्यार्थीमा गरियो र कुनैमा चाहिँ के त जोर बिजोर गरिन्थ्यो भने यसमा चाहिँ कोडर रिचार्डसनमा चाहिँ एउटै प्रश्न पत्रबाट चाहिँ विश्वसनीयतालाई के गरिन्थ्यो त परीक्षण गरिन्थ्यो। है वैधता भन्नाले एउटा असल र वैज्ञानिक परीक्षणमा 90 नआउने गुण भन्ने बुझ्नुपर्छ है। मूल्याङ्कनका साधन भन्नाले हामीले प्रश्न पत्रले मापन गर्न खोजिएका वस्तुको मापन गर्न सक्ने गुणलाई नि के भन्छ त वैधता भनिन्छ। प्रश्न पत्रले मापन गर्न खोजिएको वस्तुको मापन गर्न सक्ने गुणलाई नि के भन्छ त वैधता भनिन्छ। मापनका साधनहरूबाट निर्धारित भएका जुन उद्देश्यहरू प्राप्तिका लागि के कति उपयुक्ति भए अथवा भएनन् भन्ने कुराले वैधतालाई जनाउँछ। कानुनी रूपमा भन्न खोजेको मान्यता प्राप्त भएन नि त। जुन मापनका साधन भन्न खोजेको हामीले परीक्षा लियौँ हैन, परीक्षाबाट निर्धारित उद्देश्यहरू प्राप्तिका लागि के कति उपयोगी भयो वा भएन भन्ने कुरा नि के भन्छ त हामी परीक्षाको वैधता भन्न सक्छौँ है। अथवा प्रश्न पत्रको वैधता पनि भन्न सक्छौँ। वैधताको प्रकार निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने बित्तिकै तपाईहरुले कुनै पनि शैक्षिक सत्रको अर्थात् प्रत्येक शैक्षिक सत्रको सुरुदेखि अन्त्यसम्म नै विभिन्न मूल्याङ्कनका साधनहरूको प्रयोग गरी नियमित रूपमा विद्यार्थीको मूल्याङ्कन गर्नु नै के हो त निरन्तर विद्यार्थी मूल्याङ्कन हो है। शैक्षिक सत्रको सुरुदेखि नै अन्तिमसम्म नै विभिन्न मूल्याङ्कनका साधनहरूको प्रयोग गरेर नियमित रूपमा विद्यार्थीको मूल्याङ्कन गर्नु नै के हो त निरन्तर विद्यार्थी मूल्याङ्कन हो। कक्षा शिक्षणको क्रममा अथवा बारम्बार विद्यार्थीहरूलाई चाहिँ गरिने मूल्याङ्कनलाई नि के भन्यो त निरन्तर विद्यार्थी मूल्याङ्कन भन्यो। निरन्तर विद्यार्थी मूल्याङ्कन गर्दाखेरि विद्यार्थीको कमी कमजोरी पत्ता लगाई शिक्षण गर्न सकिन्छ भने विद्यार्थीहरूमा कक्षा दोहोर्याउने प्रवृत्ति र बिचमै विद्यालय छाड्ने प्रवृत्तिहरू के हुन्छ त कम हुन्छ। विद्यार्थीको निरन्तर मूल्याङ्कन गर्नाले नियमित मूल्याङ्कन गरेर चाहिँ उनीहरूलाई चाहिँ के गरिन्छ त अङ्कन प्रदान गर्नाले विद्यार्थीहरू के हुन्छन् त प्रेरित हुन्छन्। कतिपय विद्यार्थीहरूले चाहिँ एकैपटक बोर्ड इक्जाममा एक्जाम बिगार्ने गरे हुन्छन्, कतिपयको स्मरण शक्ति राम्रो नहुन सक्छ हैन। यसरी नियमित रूपमा विद्यार्थीको मूल्याङ्कन गरिने हुँदाखेरि विद्यार्थीहरूले बीचबीचमा क्लास छोड्नु पनि पर्दैन र कक्षा दोहोर्याउनु पनि पर्दैन। तिनीहरूको तत्कालै के हुन्छ त विद्यार्थीलाई पढाइन्छ, पढाउने बित्तिकै तिनीहरूको मूल्याङ्कन गरिहालिन्छ है। यो त्रैमासिक अथवा वार्षिक त्यसरी नभए चाहिँ के गरिँदो रहेछ त नियमित रूपमा चाहिँ विद्यार्थीको मूल्याङ्कन गरिँदो रहेछ भन्ने कुरा तपाईहरुले बुझ्नु पर्यो है। अब विश्वविद्यालय लेभलमा विश्वविद्यालय तहमा चाहिँ के गरिन्छ त यो निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गतको तपाईले सेमेस्टर सिस्टमलाई चाहिँ इक्जाम्पलको रूपमा मान्न सक्नुहुन्छ है। अब निरन्तर विद्यार्थी मूल्याङ्कनको लागि हाम्रो नेपालमा के कस्ता
विधिहरू अथवा विद्यमान व्यवस्थाहरू भएका छन् भन्नुहुन्छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले निरन्तर विद्यार्थी मूल्याङ्कनलाई है सिकाइको अभिन्न अङ्गको रूपमा मानेको पाइन्छ है। निरन्तर विद्यार्थी मूल्याङ्कन चाहिँ किन आवश्यकता छ भन्ने कुरा गर्छ भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले उपचारात्मक प्रावधानको लागि र विद्यार्थीहरूलाई उपचारात्मक प्रावधान गरेर शिक्षण गर्नुपर्छ। यसरी चाहिँ शिक्षणमा गुणस्तर निश्चित कायम गर्न सकिन्छ। अर्थात् उद्धार कक्षा उन्नतिको लागि है उद्धार कक्षा उन्नतिको लागि यो निरन्तर विद्यार्थी मूल्याङ्कनलाई चाहिँ आवश्यक छ भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूप 2073ले चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कनलाई चाहिँ अभिन्न अङ्गको रूपमा मानेको छ है। त्यस्तै विद्यालय क्षेत्र सुधार योजनाले निरन्तर विद्यार्थी मूल्याङ्कनलाई निरन्तर मूल्याङ्कन तथा उपचारात्मक सहयोग पद्धतिको कार्यान्वयन गर्ने नीति लिएको छ। त्यस्तै सबैका लागि शिक्षा कार्यक्रमले निरन्तर विद्यार्थी मूल्याङ्कनलाई शिक्षाका गुणस्तर बढाउनको लागि वार्षिक मूल्याङ्कनको सट्टामा विद्यार्थीहरूलाई चाहिँ के गर्नुपर्छ त सुधारात्मक मूल्याङ्कन अथवा निरन्तर मूल्याङ्कन गर्नुपर्छ भन्ने कुरामा जोड दिएको पाइन्छ। नीतिगत व्यवस्थामा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले विद्यालय क्षेत्र सुधार योजनाले सबैका लागि शिक्षा कार्यक्रमले हैन निरन्तर विद्यार्थी मूल्याङ्कनमा चाहिँ जोड दिएको रहेछ भन्ने बुझ्नु पर्यो। सर यो ६५ देखि सुरु भएको हो र निरन्तर मूल्याङ्कन? यो निरन्तर विद्यार्थी मूल्याङ्कनको कुरा गर्दाखेरि हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063ले निरन्तर विद्यार्थी मूल्याङ्कनलाई चाहिँ सिकाइको अभिन्न अङ्गको रूपमा मानेको छ है। त्यस्तै विद्यालय क्षेत्र सुधार योजनालाई पनि निरन्तर मूल्याङ्कन तथा हैन निरन्तर मूल्याङ्कनलाई चाहिँ उपचारात्मक अथवा सहयोग पद्धतिको रूपमा कार्यान्वयन गर्ने नीति लिएको थियो। सबैका लागि शिक्षा कार्यक्रमले शिक्षाको गुणस्तर बढाउनको लागि वार्षिक मूल्याङ्कनको सट्टामा चाहिँ सुधारात्मक अथवा निरन्तर मूल्याङ्कनमा चाहिँ जोड दिएको पाइन्छ है। त्यस्तै प्राथमिक शिक्षा पाठ्यक्रम 2049लाई चाहिँ परिमार्जन गरी प्राथमिक शिक्षा पाठ्यक्रमलाई शैक्षिक सत्र 2063बाट कक्षा 1बाट सुरु गरी शैक्षिक सत्र 2067मा कक्षा 5सम्म चाहिँ पुर्याइएको थियो निरन्तर विद्यार्थी मूल्याङ्कनको कुरा है। भने अहिले वर्तमानको शिक्षा नीतिको कुरा गर्नुहुन्छ भने कक्षा 1 देखि 7सम्म चाहिँ निरन्तर मूल्याङ्कन अथवा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई चाहिँ अपनाइएको छ। 1 देखि 7 सम्मलाई छ। हजुर पहिले के थियो त भन्नुहुन्छ भने 63 सालदेखि 67 सालसम्म 1 देखि 5 सम्म लागू गरिएको थियो र पछि अहिले 2070 सालदेखि क्रमशः 6बाट सुरु गर्दै लागू भएको छ है। अहिले 1 देखि 7 सम्म निरन्तर मूल्याङ्कन लागू भएको छ जसमा पनि 1 देखि 3 सम्म विद्यार्थीहरूलाई फेल नै नबनाउने नीति छ। तपाईहरुले त्यो चार्ट हेर्न सक्नुहुन्छ है। 1 देखि 3 सम्म पूर्ण विद्यार्थी मूल्याङ्कनलाई चाहिँ प्रयोग गरेको पाइन्छ जसमा बीचमा अरु परीक्षाहरू लिने गरेको पाइँदैन र विद्यार्थी फेल हुने भन्ने कुरै हुँदैन यसमा है। र विद्यार्थीलाई चाहिँ के गर्न सकिन्छ त अवधि बीचमा एक्जाम चाहिँ लिन सकिन्छ तर त्यस्ता एक्जामले विद्यार्थी पास फेल भन्ने कुराहरू चाहिँ छुट्याउँदैन है। अब 4 देखि 5 कक्षामा चाहिँ के गरेको निरन्तर विद्यार्थी मूल्याङ्कनलाई चाहिँ 50% मान्यता दिएको छन् है। 50% मान्यता दिएको छन् निरन्तर विद्यार्थी मूल्याङ्कनलाई भने अवधिमा चाहिँ के त 50% हुन्थ्यो। अवधि मूल्याङ्कन अथवा आवधिक मूल्याङ्कन अथवा अवधि परीक्षण पनि भन्छ यसलाई है। भन्न खोजेको यसमा चाहिँ विद्यार्थीको उत्तीर्ण संख्या चाहिँ उत्तीर्ण प्रतिशत कति त उत्तीर्ण हुनलाई 40% विद्यार्थीले ल्याउनु पर्थ्यो। उत्तीर्ण हुनलाई विद्यार्थीले कति ल्याउनु पर्थ्यो त 40% अङ्क ल्याउनु पर्थ्यो र जुन
आवधिक परीक्षाहरू गरिन्छ नि, त्यो परीक्षामा चाहिँ के गर्ने थियो, विद्यार्थीहरूको लागि छुट्टै पास हुनुपर्ने मापदण्ड थियो। भन्न खोजेको निरन्तर मूल्याङ्कन 50% को हुन्थ्यो र आवधिक परीक्षण 50% को हुन्थ्यो। निरन्तरको त दिल्ली टिचरले नि लिने इक्जाम भइहाल्यो होइन। आवधिक इक्जाम भनेको जुन अब त्यो वार्षिक इक्जाम हुन्छ त्यसमा चाहिँ विद्यार्थीले के गर्नु पर्यो त 50%बाट अथवा छुट्टै पास मार्क ल्याउनु पर्ने थियो भन्ने बुझ्नु तपाईँहरूले। अर्को 6-7 को यसमा 40% निरन्तर मूल्याङ्कन, आवधिक मूल्याङ्कन 60%, यो पर्सेन्ट भयो है। र विद्यार्थीले उत्तीर्ण गर्नको लागि 40% अङ्क ल्याउनु पर्यो 100 मा। निरन्तर विद्यार्थी मूल्याङ्कनमा श्रेणीलाई चाहिँ 3 भागमा विभाजन गरिएको थियो, क, ख र ग। अब क श्रेणी भनेको 70 देखि 100%लाई 70 देखि 100% विद्यार्थीको आयो भने निरन्तर मूल्याङ्कनमा त्यसलाई क श्रेणी भनियो। 40 देखि 69 है, 40 देखि 69% ल्यायो भने त्यसलाई हामीले ख श्रेणी भन्यौँ। यसरी गरिन्थ्यो। र 40 भन्दा तल ल्यायो भने त्यसलाई चाहिँ ग श्रेणी है। निरन्तर विद्यार्थी मूल्याङ्कनलाई चाहिँ कुन कुन श्रेणीमा चाहिँ नापिन्थ्यो अथवा परीक्षण गरिन्थ्यो भन्यो भने क, ख, ग यो अब्जेक्टिभको लागि चाहिँ है। यो 1 कक्षादेखि 5 कक्षासम्म चाहिँ एकदेखि 5 कक्षासम्मलाई चाहिँ यसरी नापिन्थ्यो भने मूल्याङ्कन गरिन्थ्यो भने 6-7 कक्षामा चाहिँ 80% भन्दा माथि ल्यायो भने क श्रेणी, 80 भन्दा माथि, 60 वा सो भन्दा बढी र 80 भन्दा कम भयो भने ख श्रेणी, 60% भन्दा माथि र 79 भन्दा कम भयो भने ख श्रेणी र 40% भन्दा कम ल्यायो भने त्यसलाई चाहिँ के मानिन्थ्यो त ग श्रेणी मानिन्थ्यो। यी थिए कसरी मानिन्थ्यो भन्ने कुराहरू है। यी हुन् कार्यहरू अथवा आधारहरू, यसलाई CAS भन्छ है। विद्यार्थीको सहभागिताको आधारमा, प्रोजेक्टको आधारमा होइन, विद्यार्थीको व्यवहारहरू के परिवर्तनहरू आए, विद्यार्थीले के कस्ता कार्यहरू गरेको छ होइन, हाजिर जवाफ माध्यमबाट, प्रश्न उत्तर माध्यमबाट हामी के गर्न सक्छौँ त विद्यार्थीको निरन्तर मूल्याङ्कन गर्न सक्छौँ भने आधारभूत तहमा कार्यको आधारमा कक्षामा कतिको सहभागिता भयो भन्ने कुरा हुन्छ। प्रयोगात्मक परियोजना कार्यका आधारमा सृजनशील कार्यका आधारमा र विद्यार्थीको सिकाइमा हैन व्यवहारमा आएका परिवर्तनका आधारमा उपलब्धिका आधारमा उपलब्धि परीक्षा पनि भन्न सकिन्छ।
र शिक्षकले चाहेमा अन्य पक्षहरूको आधारमा पनि के गर्न सक्थ्यो त विद्यार्थीको निरन्तर मूल्याङ्कन गर्न सक्ने है। निरन्तर मूल्याङ्कन गर्दाखेरि विद्यार्थीलाई कुनै पनि प्रश्नमा है अति उत्तम, उत्तम र सामान्य भनेर रेजा दिइन्थ्यो। अति उत्तम, अति उत्तममा 3टा रेजा हुन्थ्यो। शिक्षकले चाहिँ नम्बर दिने आधार है। उत्तममा 2टा रेजा दिने सिस्टम थियो र सामान्य निरन्तर मूल्याङ्कन गर्दाखेरि विद्यार्थीको सामान्य अवस्थामा चाहिँ एउटा मात्रै के गरिन्थ्यो त रेजा दिने सिस्टम थियो। अब विद्यार्थीको रेजा प्रतिशत चाहिँ कसरी निकालिन्थ्यो भन्नुहुन्छ भने अब कुनै पनि एउटा प्रश्नमा विद्यार्थीले मिलायो 100% ठिक छ भने 3टा रेजा दिन पाइन्थ्यो। उत्तमलाई 2टा र सामान्यलाई एउटा दिइन्थ्यो है। भन्न खोजेको विद्यार्थीले पाएको जम्मा रेजा संख्या अर्थात् यसलाई विद्यार्थीले पाएको जम्मा रेजा संख्या पनि भन्न सकिन्छ। सर कुन तहमा हो यो निरन्तर विद्यार्थी मूल्याङ्कनको लागि आधारको तहमा रेजा प्रतिशत निकाल्नको लागि तपाईले मान्नुहोस् यो नियमित रूपमा हामीले के भन्छौँ त विद्यार्थीको मूल्याङ्कन गर्ने प्रक्रिया भनेको छौँ। यदि तपाईले 3टा मात्र पाठ पढाउनु भएको छ भने यहाँनिर 3 हुन्छ है। 3 × 3 यो 3 चाहिँ किन भन्नुहुन्छ भने एउटा प्रश्नको अति उत्तममा विद्यार्थीले कति त 3 सम्म ल्याउन सक्छ भनेर त्यो विद्यार्थीले पाएको जम्मा रेजा संख्या इन्टु 100/, जम्मा पढाइ भएका पाठ संख्या इन्टु 3 त्यो चाहिँ फर्मुला हो। निरन्तर विद्यार्थी मूल्याङ्कनमा कुन फर्मुलाको प्रयोग गरिन्थ्यो भनेर त्यसरी चाहिँ सोध्न सक्छ। लेटर ग्रेडिङ सिस्टम भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गरेको अङ्कलाई अथवा उपलब्धिलाई निश्चित मानक अथवा मापदण्डका आधारमा अङ्क नदिई है अङ्कमा नदिई यसलाई के गरिन्छ त अक्षरमा छुट्याइन्छ। विद्यार्थीले प्राप्त गरेको जुन सिकाइ उपलब्धिलाई निश्चित एउटा मापदण्डको आधारमा अक्षरमा छुट्याउने कार्यलाई नै के भनिन्छ त लेटर ग्रेडिङ भनिन्छ। र तपाईहरुले यहाँबाट बुझ्नुपर्ने कुरा भनेको यो ल्याटिन भाषाको ग्रेडसबाट आएको है ग्रेडिङ। ग्रेडिङ शब्द ल्याटिन भाषाको ग्रेडसबाट आएको। ग्राडस अब्जेक्टिभको हिसाबले यसलाई चाहिँ विचार गर्नुपर्छ है। ग्राडसबाट आएको हो जसको अर्थ स्टेप भन्ने हुन्छ है। स्टेप्स त अथवा श्रेणी भन्ने हुन्छ। र तपाईहरुलाई क्वेशन के आउन सक्छ भने यहाँबाट सबभन्दा सुरुमा ग्रेडिङ सिस्टमको चाहिँ लागु कहाँ भएको थियो अथवा कसले गरेको थिए भन्ने क्वेशन चाहिँ आउँछ। यो अलिक इम्पोर्टेन्ट छ। मार्क डब्लु ड्रमले स्टेट युनिभर्सिटी है। स्टेट युनिभर्सिटी अलबामामा अलबामा सुरुमा के गरेको थियो उसले प्रयोग गरेको थिए। अब्जेक्टिभको हिसाबले यो अलिक इम्पोर्टेन्ट छ। ल अब नेपालमा अक्षराङ्क पद्धतिको कुरा गर्ने हो भने नेपालमा ग्रेडिङ सिस्टमको हिस्ट्री हेर्ने हो भने सबभन्दा सुरुमा प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले के गरेको थियो त निरन्तर विद्यार्थी मूल्याङ्कनमा जोड दिएको थियो है। नेपालमा हिस्ट्रीमा हेर्ने हो भने नेपालमा प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले निरन्तर मूल्याङ्कनमा चाहिँ जोड दिएको थियो।
त्यसमा पनि हामीले क ख र ग श्रेणी हुन्थ्यो भनेर अघि कुरा गरिसकेका थियौँ है। नेपालमा अक्षराङ्क पद्धतिको विकास। पाठ्यक्रम प्राथमिक शिक्षा पाठ्यक्रम है नेपालमा प्राथमिक शिक्षा पाठ्यक्रम पाठ्यक्रम 2062 ले यो यस्तो डेट चाहिँ तपाईहरुले हेर्नु पर्यो। निरन्तर मूल्याङ्कनमा जोड दिएको है। निरन्तर मूल्याङ्कनमा जोड दिएको पाइन्छ। हामीले जस अन्तर्गत चाहिँ क ग्रेड ख ग्रेड ग यस्तो हुन्थ्यो, जसमा चाहिँ क ग्रेडमा 70 देखि 100 ल्याउनु पर्ने हैन, 70 भन्दा माथि 100 सम्म। ख ग्रेडको लागि 40 देखि माथि र 69 भन्दा तलको कुरा गर्यौं र ग ग्रेडको लागि 40 भन्दा तल। विद्यार्थीको अङ्क आयो भने त्यसलाई चाहिँ के भन्यौ त हामीले ग ग्रेड भन्यौं। र एसएलसी लेभलको हामीले कुरा गर्ने हो भने 2071 सालमा प्राविधिक एसएलसीमा चाहिँ के गरेको थियो त ग्रेडिङ सिस्टमको प्रयोग गरेको थियो है। 2071 सालमा प्राविधिक एसएलसी परीक्षामा लागू गरिएको थियो भने साधारण एसएलसी अन्तर्गत 2072 सालदेखि लागू गरेको थियो। 2071 सालमा प्राविधिक एसएलसीमा एसएलसीमा लागू गरेको थियो भने 2072 मा साधारण एसएलसी सबैका लागि। एसएलसीमा के गरेको थियो त ग्रेडिङ सिस्टमको चाहिँ लागू गरेको पाइन्छ।